आजदेखि यातायात व्यवस्था विभागले अग्रिम टिकट बुकिङ कार्य सुरु गरेको छ। खास गरी झन्डै एक साता लामो समयपछि टिकट बुकिङ सुरु भएको छ र यात्रुहरू टिकट बुकिङका लागि बिहानैदेखि लाइनबद्ध रूपमा लागिरहेको दृश्य पनि हामीले देखायौँ। अब यात्रुहरू झन्डै करिब 20 लाख यात्रु राजधानीबाट बाहिरिँदैछन्। त्यो बाहिरिनका लागि यातायात व्यवस्था विभाग, यातायात विभिन्न समितिहरू र यातायात मन्त्रालयले के गरिरहेको छ, यस विषयमा जानकारी लिनका लागि हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायर। उहाँसँग हामी दसैँमा मानिसले कसरी सहज रूपमा यात्रा गर्न पाउँछन् र गन्तव्यमा पुग्न सक्छन् यो विषयमा कुराकानी गर्न गइराखेका छौँ। हार्दिक स्वागत छ। धन्यवाद। करिब 20 लाख मानिस राजधानीबाट बाहिर जाँदैछन्, तिनीहरूलाई गन्तव्यमा पुर्याउनका लागि के व्यवस्था गर्नुभएको छ? अब एउटा कुरा त गत वर्षको हो, अहिलेसम्मकै जुन किसिमको चाहिँ परम्परा थियो त्यो परम्परालाई अवलम्बन गरिएको छ र थप चाहिँ हामीले गएको वर्ष यो यता चाहिँ अहिले चाहिँ नयाँ बसहरू, नयाँ चाहिँ बस सवारी साधन चाहिँ नेपालमा भित्रिने कुराहरूमा पनि केही गति चाहिँ धिमा भएको छ। त्यसैले यथेष्ट रूपमा चाहिँ यो यातायात व्यवसायहरूसँग चाहिँ साधन नभएको अवस्थाको पनि हामीले चाहिँ त्यो चाहिँ अनुभव गरेका छौँ र चाहिँ निश्चित रूपमा अहिले आजदेखि बुकिङ खुला भएको छ। गन्तव्यमा पुगाउनु र सुरक्षित पुगाउनुमा भरमुर मन्त्रालयको चाहिँ प्रयास रहेको छ र कसरी सहजता धेरै जस्तो चाहिँ पूर्वाधारहरू, सडकको पूर्वाधारहरूको चाहिँ अप्ठ्यारो जुन अवस्था हो त्यो अवस्थालाई सरल र सहज गरेर र यात्रुवाहक चाहिँ यी चाहिँ साधनहरूलाई कसरी पर्याप्त मात्रामा चाहिँ हामीले बनाउने र चाहिँ त्यसबाट यात्रुलाई सहज र चाहिँ सुरक्षित रूपमा गन्तव्य पुगाउने भन्ने कुरामा यातायात यो मन्त्रालयदेखि लिएर यातायात व्यवस्था विभाग चाहिँ हामी चाहिँ सचेत भएका छौँ र समग्र यो यातायात चाहिँ सङ्घ संस्थाहरूसँग हाम्रो चाहिँ परामर्श चाहिँ भइराखेको अवस्था हो। जस्तो करिब 20 लाख मानिस राजधानी छोड्दैछन्, योभन्दा अगाडिको परिवेश हेर्दा नयाँ बसहरू पनि थपिने गर्थे, अहिले त्यो पनि थपिएको छैनन्। यात्रुहरूलाई यसरी नयाँ बस नथपिँदा कठिन यात्रा गर्नु पर्ला नि, के छ त्यो सम्बन्धमा यहाँको धारणा? पहिलो कुरा त सडकको पूर्वाधार हो, विशेष गरेर काठमाडौँबाट पश्चिमतिर निक्लिँदै गर्दाखेरि अहिले जुन किसिमको मुगलिन नारायणघाटको चाहिँ सडकको चाहिँ अवस्था हो त्यसलाई सरल र आवागमनलाई सुचारू गर्ने कुराहरूमा चाहिँ हामी बढी चाहिँ संवेदनशील छौँ र आज मात्रै माननीय राज्य मन्त्रीजी स्थलगत भ्रमणका लागि चाहिँ पठाइएको अवस्था हो र उहाँ चाहिँ केही समयपछि नारायणघाट चाहिँको चाहिँ यातायातको चाहिँ अनुगमन र चाहिँ बाटोको परिस्थितिका बारेमा चाहिँ उहाँले अध्ययन गरेर फर्किनु हुँदैछ बेलुकासम्ममा आज र जहाँसम्म यो चाहिँ यात्रुवाहक चाहिँ साधनहरूको कुरा हो यसमा हामीले अतिरिक्त केही चाहिँ हामीले परामर्श गर्दैछौँ जस्तो साझा बस यातायात र कम्पनी बसहरूलाई समेत हामीले परिचालन गर्ने हामीले सोच राखेका छौँ र थप यसबाट पनि हामीले पर्याप्त रूपमा चाहिँ हामीले सुविधा पुगाउन सकेनौँ भने हामीले अरू टाढो गन्तव्यलाई चाहिँ त्यही किसिमको दिगोकालीन र चाहिँ कम गन्तव्य भएको ठाउँलाई चाहिँ अझ चाहिँ हामीले कलेजहरू का बसहरूलाई अथवा स्कुलका बसहरूलाई हामीले अनुरोध गर्ने चाहिँ हो कि भन्ने कुराहरूमा हामी परामर्श गरिरहेछौँ अहिले। जस्तो मुगलिन नारायणघाट सडक खण्ड दसैँ अगाडि नै निर्माण सम्पन्न गर्नु भनेर प्रधानमन्त्रीले पनि निर्देशन दिनुभएको थियो, अहिले पनि हेर्दा त्यो सडकको अवस्था त्यस्तै छ भन्ने गरिएको छ, खास किन भएन यो कार्यान्वयन? सम्पन्न गर्ने कुरा त सम्भावना कम हो किनकि त्यो चाहिँ अहिले सम्भावना पनि थिएन र चाहिँ समयावधि पनि केही बाँकी रहेको कुरा र केही चाहिँ थप गरेको कुरा हो र विशेष गरेर चाहिँ यो भूकम्प र चाहिँ इन्धनका कारणबाट चाहिँ त्यो बाटोलाई प्रभावित पारेको हो। केही कुराहरू त्यहाँ गल्ती भएका छन् जो कुरा चाहिँ प्राविधिक रूपमा र निर्माण गर्ने क्रममा चाहिँ जे कुरा चाहिँ निर्माण व्यवसायले अवलम्बन गर्नु पर्थ्यो त्यो चाहिँ नभएको परिस्थिति हो र सम्माननीय प्रधानमन्त्रीजी र स्वयं म
त्यहाँको अवलोकन र चाहिँ त्यसको निरीक्षणमा गइसकेपछि जे कमी कमजोरी देख्यौँ र त्यसलाई सच्याएर अगाडि जानका लागि चाहिँ आफ्नो हाम्रो सम्बन्धित मन्त्रालय र चाहिँ आफ्नो मन्त्रालयका चाहिँ निकायहरू र चाहिँ निर्माण व्यवसायहरूलाई सचेत गराइएको कुरा हो। र चाहिँ अहिले हाम्रो एउटै मात्रै कुरा के थियो भने जसरी भए पनि चाहिँ दसैँको पूर्व सन्ध्यामा आवागमनलाई सुचारू गर्नका लागि सडक चाहिँ सुचारू हुनुपर्छ भन्ने कुरा हो र लगभग त्यो स्थितिमा पुगिसकेको अवस्था चाहिँ देखिन्छ र हामीलाई चाहिँ प्राकृतिक रूपमा चाहिँ पर्ने हामीलाई अप्ठ्याराहरू विशेष गरेर चाहिँ वर्षाले हामीलाई अब चाहिँ साथ दिन थाल्यो भनेदेखि हामी केही समय निर्माण कार्यलाई पनि हामीले स्थगन गरेर पनि आवागमनलाई सहज गरेर चाहिँ हामीले पठाउने मन्त्रालयको चाहिँ ध्येय रहेको छ, हाम्रो चाहिँ सोच रहेको छ। र त्यसैले चाहिँ अहिले अब हामीले चाहिँ दिनैपर्ने गुणस्तरयुक्त चाहिँ मुगलिङ नारायण घाट हामीले दिन सकेका नसकेका होला, तर आवागमनलाई सुचारू गर्नका लागि चाहिँ सम्बन्धित निकाय र चाहिँ निर्माण व्यवसायलाई चाहिँ निर्देश गरिसकेको कुरा हो र आशावादी छौँ कि आवागमन सुचारू र चाहिँ गन्तव्यको यात्रा चाहिँ एकदमै सुनिश्चित र चाहिँ हामीले त्यो किसिमको चाहिँ आवागमन गराउँछौँ भन्ने कुरामा हामी ढुक्क छौँ। जस्तो तपाईँहरू र यातायात व्यवसाय बिचमा एउटा छलफल भयो र जुन एक हप्ता अगाडि टिकट बुकिङ गर्नुपर्ने त्यो खुल्नुपर्ने त्यो पछि सरेको छ, एउटा के भने व्यवसायीले माग जुन उनीहरूले राखेका थिए हामीले सामानहरू छतमा राख्नुपर्छ भन्ने कुरा, त्यो चाहिँ कानुनले बन्देज गरिएको अवस्था तपाईँहरूले फेरि सहमति गर्नुभएछ, किन यातायात व्यवसायीसँग घुँडा टेक्नु भएको? यो घुँडा टेकिएको होइन, यो चाहिँ योभन्दा पहिले जुन सुविधा दिएको त्यो सुविधाको दुरुपयोग भएको थियो र त्यो दुरुपयोग फेरि पनि नहुने दिनका लागि मन्त्रालय सचेत छ, यातायात व्यवस्था विभाग चाहिँ सचेत छ र यसलाई चाहिँ हामीले कानुन सम्मत रूपमा चाहिँ अगाडि बढाउनेछौँ। जहाँसम्म छत को कानुनी कुराको कुरा हो, त्यो कानुनी कुराभन्दा पनि एउटा व्यावहारिकताको चाहिँ एउटा कुरा चाहिँ देखिन्छ। हामीले यात्रुलाई जाऊ भन्ने तर झिरीगुण्डाहरूलाई नलग भनेर भन्न उसको नैसर्गिक अधिकारलाई कटौती गर्न नसकिने परिस्थिति पनि विद्यमान छ। त्यसैले हामीले अहिले चाहिँ एउटा यो व्यवहारिकता चाहिँ सायद चाहिँ कानुनभन्दा चाहिँ पनि सरल हुन्छ, सहज हुन्छ जस्तो चाहिँ लाग्छ। कानुनी बिछ्याएर धेरै ठुलो बाधा व्यवधान र अवरोध र चाहिँ हामीले त्यो कानुन नेपाली जनताका लागि हो र कुनै व्यवसायका लागि हो, तर नेपाली जनतालाई अवरोध पुगाउने खालको चाहिँ कानुनले पनि धेरै चाहिँ सक्रियता लिन सक्दैन र त्यसको चाहिँ फङ्सन पनि धेरै हुन सक्दैन। जहाँसम्म यातायात चाहिँ व्यवस्था यातायात चाहिँ व्यवसायहरूले मानिसहरूको चाहिँ आवागमन छतमा लैजाने अथवा चाहिँ खसी बाख्रा बोकाहरू चाहिँ बोक्ने र चाहिँ व्यापारिक प्रयोजनका सामानहरू बोक्ने कुरालाई नितान्त यसलाई चाहिँ बन्देज गरिएको छ र यस्तो अनुगमन चाहिँ देशभरि सुचारू गरिएको छ। अनुगमनमा त्यो भेटिएमा त्यतिखेरै त्यसको चाहिँ रुट पर्मिटलाई खारिज गरिनेछ। जस्तो सामान राख्ने भनिए पनि दसैँ नजिकै जाँदा जति बेला यहाँबाट गाडी छुट्छन् बिच बाटोमा त मान्छेहरू त्रिपाल राखेर भए पनि यात्रीहरू छतमा राखिएका हुन्छन्, त्यसका लागि कारवाही के हुन्छ र अनुगमनको व्यवस्था कसरी मिलाउनु भएको छ? अनुगमन हामीले ठाउँ ठाउँमा देशभरि नै चाहिँ विशेष गरेर हाइवेहरूमा चाहिँ कडा अनुगमन राखिएको छ। त्यति मात्रै होइन, कहीँ हुनसक्छ अप्ठ्यारो आउनसक्छ, हामीले प्रिकसन धेरै ठाउँमा कहीँ दुर्घटना हुनसक्छ, कहीँ केही हुनसक्छ, यसका लागि हामीले क्रेनदेखि लिएर कुनै चाहिँ त्यस्तो किसिमको हाम्रा चाहिँ इक्विपमेन्टहरू कहीँ चाहिँ स्लाइड हुनसक्छ, ल्यान्डस्लाइड हुनसक्छ, पहिरो आउनसक्छ, यसका लागि चाहिँ हाम्रो सडक विभाग यातायात व्यवस्था विभागलाई सहयोग गर्ने दृष्टिकोणले यो मन्त्रालयले सडक विभागका इक्विपमेन्टहरूलाई पनि परिचालन गरिएको कुरा हो। र चाहिँ जहाँसम्म चाहिँ यो चाहिँ कुरा छ कि यो यसलाई चाहिँ सरल चाहिँ सरल रूपमा चाहिँ हामी गन्तव्यमा पुगाउँछौँ र चाहिँ चाप बढ्ने बेला अब भएको हो, ठिक राइट टाइममा चाहिँ बुकिङ चाहिँ सुरु भएको छ। अहिले बिग्री नसकेको परिस्थिति भएको कारणले गर्दा चाहिँ टाइममै म भन्दछु कि यो टाइममै बुकिङ चाहिँ भएको छ र यसले चाहिँ गति लिन्छ र चाहिँ सुनिश्चितता हामी यात्रुको चाहिँ सुनिश्चितताको हामी ग्यारेन्टी गर्छौँ। जस्तो टिकटमा पनि टिकट वितरणको क्रममा टिकट काट्ने क्रममा पनि कालोबजारी पनि बेला बखत आयो भन्ने कुरा दसैँको बेलामा त्यो अवसरमा व्यवसायहरूले गरे भन्ने कुरा आएको थियो, त्यसका लागि अनुगमनको व्यवस्था केही मिलाउनु भएको छ? निश्चित हामीले चाहिँ सबै बस पार्कहरूमा चाहिँ हाम्रा चाहिँ टोलीहरू चाहिँ त्यहाँ खटाइएको अवस्था हो
र चाहिँ यस्तो किसिमको चाहिँ अहिले कुनै पनि ठाउँमा बिचौलियाहरूले यो गर्न थाल्यो भनेदेखि निश्चित रूपमा कारवाही हुन्छ र त्यो कारवाही हुन्छ भन्ने कुरा चाहिँ हामीले यातायात व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ पूर्व जानकारी दिइसकेका छौँ। त्यसैले त्यो सम्भावना धेरै कम होला जस्तो लाग्छ। तर एने के न कहीँ त्यो भेटियो भने चाहिँ कारवाही चाहिँ निश्चित हो, त्यसमा कोही उम्किन सक्दैन। जस्तो एउटा यातायात व्यवस्था विभागमा एउटा समस्या लगायत विभिन्न ठाउँहरूमा के समस्या आएको छ भने यो सर्भरको समस्या आएको छ र त्यहाँ स्मार्ट लाइसेन्स लिनका लागि निकै कठिन परिरहेको भन्ने कुरा आएको छ। विभिन्न समयमा नाराबाजी पनि चलेको हामीले देखिरहेका छौँ। यो किन आएको खास, यसको व्यवस्थापन कहिलेसम्म समाधान हुन्छ? अब सर्भरको समस्या थियो, यो चाहिँ धेरै पहिलेदेखि सर्भर चाहिँ जडान गरिएको कुरा हो म आउनुभन्दा पूर्व। तर सायद लाग्छ म यसका बारेमा चिन्तित रहेर चाहिँ मन्त्रालय चिन्तित रहेर हामीले यो चाहिँ समस्या निदानका लागि अगाडि बढ्यौँ र स्वयं मैले मेरो आफ्नो अगुवाईमा चाहिँ यसलाई अगाडि चाहिँ बढाएपछि अहिले सर्भर डाउन हुने भन्ने कुरा चाहिँ भएको छैन। जे यसका चाहिँ डिफिकल्टिजहरू थिए तिनै डिफिकल्टिजलाई टेकेर जुन किसिमको अनियमितताको सम्भावना थियो त्यसलाई अन्त गरिएको छ। सायद मलाई लाग्छ यहाँहरूले पनि चाहिँ अहिले सर्भर डाउन भएको चाहिँ समाचार चाहिँ यहाँहरूका माध्यमबाट पनि मैले सुन्न पाएको छैन। र हामीले निःशुल्क रूपमा चाहिँ आइटी क्षेत्रका केही मानिसहरूलाई पनि परिचालन गरेका छौँ, उहाँहरूले सहयोग गर्नुभएको छ र त्यो सहयोग चाहिँ वास्तवमा मन्त्रालयले त्यसको सराहना गर्दछ। हामी समस्याको जरैदेखि चाहिँ यसको निदान गर्ने पक्षमा हौँ र यसमा चाहिँ यी व्यक्तित्व यस्ता व्यक्तित्व जो व्यक्तित्व यी आइटीको क्षेत्रमा अत्यन्त चर्चित व्यक्तित्वहरूले हामीलाई जब साथ दिनुभयो, जब हामीले त्यसको चाहिँ समस्याको चाहिँ चुरो हामीले भेटायौँ र त्यसलाई निदान गर्ने कुराहरूमा गयौँ। र अर्को कुरा चाहिँ यहाँले चाहिँ लाइसेन्स स्मार्ट कार्डका माध्यमबाट प्रोभाइड गर्ने कुरा चाहिँ को कुरा जुन उठाउनु भएको छ यो अत्यन्त सान्दर्भिक पनि छ। अहिलेसम्म हामीले एडिबीको चाहिँ ग्रान्टबाट हामीले चाहिँ स्मार्ट कार्ड चाहिँ प्रोभाइड गर्ने कुरा गऱ्यौँ र प्रोभाइडर जो चाहिँ स्मार्ट कार्ड प्रोभाइडर कम्पनी यो मद्रास कम्पनी छ उसलाई पनि सचेत गराएको कुरा छ। उसका पनि धेरै कमी कमजोरी देखिए, यी कमी कमजोरीहरू विद्यमान रहे भनेदेखि चाहिँ हामीले पनि तपाईँसँगको सम्झौता चाहिँ टुटाउँछौँ भनेर भनिसकेपछि अहिले उसका पनि प्राविधिकहरू चाहिँ नेपाल आएको र यसलाई चाहिँ यो प्राविधिक रूपमा पनि यसलाई हेर्ने गरेको त्यो पनि देखियो। र चाहिँ स्मार्ट कार्ड चाहिँ एडिबीको माध्यमबाट हामीले चाहिँ छाप्ने चाहिँ कार्ड जति थिए ती कार्ड जुन सम्झौता भएको थियो एडिबीसँग त्यो चाहिँ हाम्रो आवश्यकता अनुसार पर्याप्त थिएन, न्यून थियो, अत्यन्त झिनो रूपमा चाहिँ त्यो थियो। र अहिले नेपाल सरकार आफैले चाहिँ छाप्ने स्मार्ट कार्ड चाहिँ छाप्ने प्रयत्न छ, भर्खरै मात्रै टेन्डर भएको छ। टेन्डर भइसकेपछि सायद आज चाहिँ 7.5 लाख कार्ड छाप्ने कुराको अन्तिम चाहिँ आज हुनेछ र यो अन्तिम यसको चाहिँ स्वीकृति भइसकेपछि फेरि हामी निकट भोलि पर्सि नै हामी चाहिँ फेरि थप 7.5 लाख कार्ड चाहिँ छाप्ने कुराका लागि चाहिँ हामी अझ अगाडि बढ्नेछौँ र टेन्डर प्रक्रियामा अगाडि जानेछौँ। अनि एकै ठाउँबाट प्रिन्टिङ गर्दाखेरि देशभरिको चाहिँ हिजोकोलाई पनि स्मार्ट कार्डमा रूपान्तरण गर्नुपर्ने, नयाँलाई पनि प्रोभाइड गर्नुपर्ने कुरा यो असम्भव कुरा हो। अहिलेसम्म यो चाहिँ हामीले त्यो बाटोमा थियौँ तर अब चाहिँ हामीले के भने सकेसम्म चाहिँ हामीले 7 प्रदेशमा प्रिन्ट गर्ने, प्रिन्टका लागि चाहिँ 7 चाहिँ प्रदेशमा प्रिन्टरहरू चाहिँ राख्ने र चाहिँ त्यहीँबाट चाहिँ प्रिन्टर र चाहिँ प्रिन्ट गर्दाखेरि चाहिँ हामीले चाहिँ यत्रो ठुलो चाहिँ यो केन्द्रीकृत रूपमा अथवा सेन्ट्रलाइज रूपमा यत्रो ठुलो लोड पर्ने छैन। देशभरिका चाहिँ हिजोका कार्डहरू पनि हिजोका लाइसेन्सहरू पनि नयाँ लाइसेन्स प्रवाह गर्ने कुराहरूमा यसले सरलता ल्याउनेछ भन्ने कुरामा सायद चाहिँ छिटोभन्दा छिटो गर्ने प्रयत्नमा चाहिँ म आफू लागेको छु र नेपाल सरकारलाई विशेष गरेर अर्थ मन्त्रालयलाई हामीले चाहिँ केही नभए पनि 40-50 लाख चाहिँ कार्ड छाप्नका लागि हामीले चाहिँ प्रस्ताव लैजाँदैछौँ र प्रिन्टरहरू पनि थप यहाँ चाहिँ सुरुमा 2 प्रिन्टरका माध्यमबाट मात्रै चलाइएको छ, म आएपछि 4 प्रिन्टर र चाहिँ फेरि 4 प्रिन्टरहरू किन्नका लागि पनि टेन्डर भइसकेको र आजसम्मको चाहिँ निर्णय भयो भने 4 थप 8 प्रिन्टर चाहिँ ले चाहिँ राजधानीमा काम गर्नेछ र बाँकी हामी चाहिँ प्रिन्टर किनेर चाहिँ हामी 7 प्रदेशमा बाँकी 6 प्रदेशमा हामीले त्यो पठाउने कुरामा चाहिँ हाम्रो सहमति भइसकेको छ र यो प्रस्ताव चाहिँ आर्थिक प्रस्ताव चाहिँ अर्थ मन्त्रालयमा जाँदैछ। अब अन्त्यमा दसैँका लागि घर जाने र टिकट बुकिङ गरिराख्नुभएका यात्रुहरू र यातायात व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ? यो चाहिँ मुलुकका लागि यातायात व्यवसायले विशेष गरेर चाहिँ मुलुकका लागि उसको कर्तव्य र जिम्मेवारीको कुरा पनि हो। यद्यपि मन्त्रालय त्यसमा जिम्मेवार चाहिँ एउटा राष्ट्रको चाहिँ
निकाय हो, तर चाहिँ हामी सेवामूलकमा विशेष गरेर व्यवसाय साथीहरूलाई भन्न चाहन्छु कि यो चाहिँ आर्थिक प्रयोजनका लागि मात्रै नभएर सेवाको प्रयोजनको लागि पनि यातायात हो र हामी सेवाको भावनाबाट चाहिँ यात्रु के अरे यो यातायात व्यवसाय साथीहरूलाई ती सङ्घ संस्थाहरूलाई त्यो भावनालाई बाट पनि प्रेरित भएर अगाडि बढ्नका लागि उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यात्रुहरूलाई विशेष गरेर मेरो चिन्ता र चासोको विषय एउटा हो, यात्रा त हुन्छ नै तर गन्तव्यमा पुग्ने सुनिश्चितताका साथ विशेष गरेर दसैँको बिचमा धेरै ठुल्ठुला भए अवस्थाका चाहिँ जुन चाहिँ दुर्घटनाहरू हुने र मानवीय क्षति हुने कुराले म मन्त्री हुँदा र नहुँदा भालमा रहँदा नरहँदा र एउटा नागरिक सचेत नागरिक भएका कारणले पनि जुन चिन्ता ममा छ त्यो चिन्ताले बढी म ग्रसित भएर चाहिँ यसमा सजगता अपनाउनका लागि मैले सम्बन्धित निकायहरूलाई चाहिँ यो कुराको निर्देश गरिसकेको छु र चाहिँ निश्चित रूपमा आश्वस्त रहन म राजधानीबाट चाहिँ गन्तव्य आफ्नो घर गाउँठाउँमा फर्किनुहुने यात्रुहरूलाई निश्चित रहन आश्वस्त रहन म चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँको गन्तव्य यात्रालाई सफल र सक्षम बनाउनका लागि मन्त्रालय तयार छ र चाहिँ उहाँहरूको गन्तव्य चाहिँ सुरक्षित र रहोस् र दसैँ र चाहिँ बडा दसैँ र दीपावलीको चाहिँ मङ्गलमय समग्र यात्रुहरूलाई र देशवासीहरूलाई म शुभकामना दिन चाहन्छु। हस् धन्यवाद धन्यवाद। पक्कै पनि जुन किसिमको यात्रा गर्नका लागि यात्रुहरूले टिकट बुकिङ गरिराख्नु भएको छ र राजधानीबाट बाहिरिँदै हुनुहुन्छ, त्यसको व्यवस्था मिलाउनका लागि सहज रूपमा गाउँ पुग्नका लागि घर पुग्नका लागि के व्यवस्था भएको छ यसै विषयमा हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बनायरसँग कुराकानी गऱ्यौँ। अब बाँकी प्रस्तुतिका लागि हामी स्टुडियोतर्फ ध्यानाकर्षण गराउन चाहन्छौँ।